संख्याको दृष्टिकोणले विश्वको सबभन्दा ठूलो राष्ट्र हो चीन। आजको भिडियोमा हामी चीनको बारेमा विशेष जानकारी प्रस्तुत गर्दैछौँ, त्यसैले भिडियोलाई लाइक गर्नुहोला। चीन पूर्वी एसियामा अवस्थित एक देश हो। 1.3 अरब मानिसहरूको साथ यो विश्वको सर्वाधिक जनसङ्ख्या भएको देश हो। 96,41,144 वर्ग किलोमिटर क्षेत्रफलको साथ यो रुस र क्यानाडापछि विश्वको तेस्रो सबभन्दा ठूलो क्षेत्रफलवाला देश हो। यति विशाल क्षेत्रफल भएको कारण यसको सिमाना जोडिएका देशहरूको सङ्ख्या पनि धेरै रहेको छ, जो यस प्रकार छन्: रुस, मङ्गोलिया, उत्तर कोरिया, भियतनाम, लाओस, म्यानमार, भुटान, भारत, नेपाल, पाकिस्तान, अफगानिस्तान, ताजिकिस्तान, किर्गिस्तान, कजाकिस्तान, उत्तर पूर्वमा जापान र दक्षिण कोरिया चीनको मुख्य भूमिबाट नजिकै रहेका छन्। नेपालको उत्तरको छिमेकी र अत्यन्त घनिष्ठ मित्र राष्ट्र पनि हो चीन। यस देशलाई जनवादी गणतन्त्र चीन पनि भन्ने गरिन्छ, तर सामान्यतया नेपालीमा चीन भनेर चिनिन्छ। आम रूपमा हाल गणतन्त्र चीन भनेर चिनिने ताइवान समेतका सबै भूभाग बुझाएर नेपालीमा चीन भन्ने गरिन्छ। जनवादी गणतन्त्र चीन विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको देश हो। यसको जनसङ्ख्या 1,30,00,000,000 जति रहेको छ, जुन विश्वको 5 भागको 1 भागभन्दा केही मात्रै कम हो। चीनको राजधानी बेइजिङ हो। सन् 1949 माओ सेतुङको नेतृत्वमा भएको चिनिया क्रान्तिपछि हाल यहाँ चिनिया कम्युनिस्ट पार्टीले एकदलीय प्रकारको शासन चलाइरहेको छ। तर कम्युनिस्टहरूको विजयसँगै भागेर ताइवान टापुमा पुगेका कुमोमिन्ताङ, जसलाई पश्चिममा विश्वले सहयोग गरिरहेको छ, यिनीहरूसँग चीनले लामो समयदेखि विवादको सामना गरिरहनु परेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको 5 मध्ये 1 स्थायी सदस्य राष्ट्र पनि हो चीन। आणविक शक्ति सम्पन्न चीन, चीन सङ्घाई सहयोग सङ्गठन, ब्रिक्स, G20, इन्टरनेसनल इन्भेस्टमेन्ट ब्याङ्क, विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र पनि हो। अत्यन्त द्रुत गतिमा आर्थिक विकास गरिरहेको चीनलाई उदयमान शक्तिको रूपमा मानिन्छ। यो देशको कुल गृहस्थ उत्पादन प्रतिवर्ष 10%भन्दा बढीले बढिरहेको छ, जुन संसारकै लागि आश्चर्यको विषय छ। द्रुत आर्थिक विकास गरिरहेको चीन त्यही गतिमा आर्थिक महाशक्तिमा रूपान्तरण भइरहेको छ। यस देशले सन् 2006 इटालियालाई नागेर 6 नम्बर तथा सन् 2007 फ्रान्स तथा बेलायतलाई नागेर आफूलाई विश्वको 4 नम्बर र हाल सन् 2010 यता जापानलाई समेत उसिनेर चीन अमेरिकापछि दोस्रो अर्थतन्त्र बनेको छ। चीन संसारकै फलाम, कङ्क्रिट तथा पेट्रोलियम पदार्थको व्यापारको मुख्य खेलाडी राष्ट्र हो। 1,30,00,000,000 हाराहारीमा जनसङ्ख्या पुगेको विशाल राष्ट्र चीनले जनसङ्ख्या नियन्त्रणमा कडाई गरेको छ। हामी दुई हाम्रो एक भन्ने सिद्धान्तलाई अङ्गीकार गरी दम्पतिलाई एकमात्र बच्चा जन्माउन प्रोत्साहन गरेको छ। एकमात्रै बच्चाको दायित्व राष्ट्रले लिने व्यवस्था समेत गरिएको छ। चीन सरकारको नियन्त्रणमा जम्मा 33 प्रशासनिक विभागहरू छन्। यसबाहेक यसले ताइवानलाई आफ्नो एउटा प्रान्त मानेको छ, तर ताइवानमाथि उसको नियन्त्रण भने छैन। चीनमा जम्मा स्वशासित क्षेत्रहरू 5 वटा रहेका छन्। तीमध्ये तिब्बत, ग्वाक्सी, निगक्स्या, सिङ्गज्याक, भित्री मङ्गोलिया आदि हुन्। चीनका केन्द्रीय महानगरपालिका बेइजिङ, सङ्घाई, चुङकिङ र तिनजिन हुन्। विशेष प्रशासनिक क्षेत्र भनेर हङकङ र मकाउलाई चिनिन्छ। सी जिङपिङ जनवादी गणतन्त्र चीनका राष्ट्रपति हुन्। बौद्ध, कम्युनिसियस र ताओ चीनका प्रमुख धर्महरू हुन्। पश्चिममा थोरै क्षेत्र तथा पूर्वको हाइवान टापुमा समेत केही मुसलमानहरूको बसोबास रहेको पाइन्छ। चिनियाहरू सांस्कृतिक रूपमा अत्यन्त सम्पन्न छन्। हाल बढ्दै गएको बजारीकरणको प्रभाव चिनिया समाजमा पनि बढ्दै गएको पाइन्छ। यो थियो छिमेकी राष्ट्र चीनसँग सम्बन्धित अत्यन्त रोचक जानकारीहरू। तपाईँलाई यो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।